जङ्गबहादुर राणाले 29 वर्ष लामो शासनकालमा कम्तीमा 19 अत्यन्त राम्रो काम गरेको बेहोरा इतिहासमा पढ्न पाइन्छ। इतिहासका सर्वाधिक आलोचित व्यक्ति जङ्गबहादुरले देशका लागि के गरेका थिए त, त्यसको संक्षिप्त प्रस्तुति लिएर आएका छौँ। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। यस प्रकारका छन् जङ्गबहादुर राणाले गरेका राम्रा कामहरू। श्रीतिन जङ्गबहादुर राणाले दरबारभित्र निरन्तर चलिरहने षड्यन्त्र तथा सत्ता सङ्घर्षलाई शिथिल तुल्याउँदै राजनीतिक स्थिरता पैदा गरेका थिए। बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लाका रूपमा चिनिने पहिले गुमेका तराईका भूभाग सन् 1860 कूटनीतिक कौशलद्वारा फिर्ता ल्याएका थिए। उनले नेपाली सेनाको आधुनिकीकरण गरे। देशमा पहिलो पटक प्रेस अर्थात् छापाखाना प्रयोगमा ल्याए, जुन गिद्धे प्रेसको रूपमा इतिहासमा अङ्कित छ। देशमा पहिलो पटक विक्रम सम्बत 1917 जनगणना गराउने कार्यको सुरुवात, पहिलो जनगणना अनुसार देशको जनसङ्ख्या 52 लाख थियो र त्यो जनगणना गराउने काम जङ्गबहादुरले सुरु गरेका थिए। सन् 1862 पहिलोपल्ट देशमा नापीको काम सुरु गराए। विक्रम सम्बत 1920 जन्म र मृत्यु दर्ता गराई तथ्याङ्क राख्ने कार्यको थालनी पनि जङ्गबहादुरले नै गराएका हुन्। काठमाडौँ उपत्यकाभित्र रहेका रेसिडेन्ट अर्थात् विभिन्न देशका आवासीय दूतहरूलाई स्वेच्छापूर्वक घुम्न र नेपालीहरूलाई रेसिडेन्टभित्र प्रवेश गर्न सरकारी अनुमति अनिवार्य रूपमा लिनुपर्ने व्यवस्था जङ्गबहादुरले विक्रम सम्बत 1921 गरेका हुन्। जमिनको मालपोत उठाउन मुखिया र चौधरीहरूको व्यवस्था गर्नुको साथै मालपोत नतिरी उपभोग गरिएका जमिन र जमिनदारहरूबाट खोसी सुकुम्बासीलाई दिने काम पनि पहिलोपल्ट उनले नै गरेका हुन्। विक्रम सम्बत 1922 जङ्गबहादुरले तिब्बततर्फ जाने बाटोका साथै नेपाल अधिराज्यको सर्वे गरी नक्सा बनाउने काम गरे। जनतालाई समयमा जानकारी गराउन टुँडी खेलमा तोप पड्काएर आवाज सुनाउने कार्यारम्भ गरे। जङ्गबहादुर आफै अनपढ थिए, तर उनले काठमाडौँको पुस्तकालयलाई समृद्ध बनाउन अङ्ग्रेजी र भारतीय पुस्तकहरू खरिद गरी ल्याउन बजेटको व्यवस्था गरिदिए। पहिलोपल्ट लेडिज कोर्टको स्थापना गरी महिलाका निम्ति बेग्लै मञ्च खडा गरिदिएको, तर यसले निरन्तर भनता भने पाउन सकेन। युरोपियन शैलीका अत्याधुनिक र भव्य महलहरू निर्माण गरी देशको शान बढाउने काम गरे। हाल दलित भनेर कोचे मेचे र सालमीहरूको हातबाट पानी पिई छुवाछुत हटाउने प्रयत्न गरेका थिए। उनी कति महान थिए त। व्यवस्थित रूपमा शिक्षा दिनका निम्ति दरबार परिसरमै भए पनि विद्यालयको स्थापना गरे। नेपालको पहिलो स्कुलका रूपमा चिनिने दरबार हाई स्कुलको स्थापना जङ्गबहादुरले गरेका हुन्। जनताले भोक भोकै मर्नु नपरोस् भनी देशका विभिन्न स्तरमा धर्म भकारी खडा गरी अन्न सङ्ग्रह गरी राख्ने व्यवस्था मिलाउनुका साथसाथै जङ्गबहादुरले सङ्कटकालमा खर्च गर्नको निम्ति तोस खाना खडा गरी सुरुमै 11 करोड रुपियाँ ढुकुटीमा राखिदिए र त्यसमा रकम थप गर्दै जाने व्यवस्था मिलाए। जङ्गबहादुरले पहिलो पटक नेपालमै तोप कारखाना स्थापित गराए। देशको अन्तर्राष्ट्रिय सीमा छुट्याउन जङ्गबहादुरले सन् 1860 अक्टोबरदेखि 1 माइलमा सीमा स्तम्भ राख्ने कार्यारम्भ गरे, जसलाई जङ्गे पिलरको रूपमा चिनिन्छ र नेपाल र भारतको खुल्लाको सिमानाको बिचमा अहिले पनि जङ्गे पिलर हामी देख्न सक्छौँ। वन संरक्षणको लागि काठमाल अड्डा खोली रुख काट्नेहरूलाई सजाय दिने व्यवस्था उनैले गराएका हुन्। बोक्सीको आरोप लगाउनेलाई दण्ड दिने व्यवस्था जङ्गबहादुरले गरे। अत्यन्त विरूप रूपमा फैलिएको बिफोर विरुद्ध खोप लगाउने अभियान पनि उनैले प्रारम्भ गरेका हुन्। हाल नेपाल ब्याङ्क लिमिटेडको मुख्य कार्यालय रहेको स्थान संसद भवन निर्माण गराई राष्ट्रहित र राजनीतिक विषयमा बहस छलफल एवं परामर्श गर्ने चलन चलाए। नेपालमा नपाइने जडीबुटी बिरुवाहरू अफगानिस्तानको काबुलदेखि दार्जिलिङसम्मबाट झिकाई नागार्जुन र गोकर्ण लगायतका जङ्गलमा ती बिरुवाहरू लगाउने काम गरे। विक्रम सम्बत 1924 तराईमा भीषण अनिकाल परी जनताले खान नपाएपछि तत्काल 3 लाख रुपियाँको अन्न भारतबाट आयात गरी सुपथ मूल्यमा बिक्री वितरणको व्यवस्था गरे र उनले त्यस वर्षको मालपोत पनि माफी गरिदिए। पूर्वी मेचीदेखि पश्चिम डोटीसम्म फराकिलो बाटो बग्गी हिँड्न मिल्ने गरी बनाउन र बाटोको दुवैतर्फ रुख लगाउनको लागि विक्रम सम्बत 1906 जङ्गबहादुरले 3 लाख रुपियाँ निकासा गरिदिएका थिए।
त्यति बेला मोटर कारको आविष्कार भइसकेको थिएन, तथापि राजमार्ग निर्माणको थालनी उनैले गरेका हुन्। युरोप लगायत देशहरूको भ्रमण गरी नेपाललाई इन्टरनेसनल एक्सपोजर दिने काम पनि जङ्गबहादुर राणाले नै गरेका हुन्। मुलुकी ऐन बनाएर कानुन अनुरूप राज्य सञ्चालन गर्न सुरु गर्ने जस पनि जङ्गबहादुरलाई नै जान्छ। राष्ट्रको स्वार्थ र सार्वभौमिकताको रक्षा तथा सम्मानको निम्ति जङ्गबहादुरले ब्रिटिस भारतसँगको मित्रता सुदृढ तुल्याउने र तिब्बतसित लडाईँ लड्न कार्य समेत गरे। सन् 1854 तिब्बती भोटेहरूले नेपालीहरूलाई कुटी पिट गरी लुट्ने र हत्या समेत गर्ने गरेकोले जङ्गबहादुरले नेपाली रक्षाको निम्ति तिब्बतसँग लडाई लड्नु परेको थियो। तपाईँहरूले थाहा पाउनुभयो जङ्गबहादुरले गरेका राम्रा कामहरू, यसबाट तपाईँ थाहा पाउनुहुन्छ उनी कति महान थिए भनेर। जति नै तानाशाह, निरङ्कुश, हत्यारा, षड्यन्त्रकारी, अविवेकी, विदेशी दलाल, अहङ्कारी भने पनि उनका गरेका यी महान कामहरूको अगाडि म शिर झुकाउन बाध्य भएको छु र म भित्री मनदेखि नै उहाँलाई एकचोटि नमस्कार गर्न चाहन्छु। आजको भिडियोमा यति नै।